Namaste. My name is Radhika Gharti. I am from Nepal, Pokhara, Parapakatol Ramgat. हामीले बालुवा बोक्ने बालुवा चाल्ने त्यहीबाट हुन्थ्यो आमदानी आमदानीको स्रोत भन्नाले अब मेरो बाबा चाहिँ रक्षा हुनुहुन्थ्यो काम गर्नुहुन्थेन आमाले मात्र आमा अलि वृद्ध हुनुहुन्छ अनि त्यति आमदानी थिएन अब पढ्न यस्तो पढ्नको लागि पनि खासै प्रब्लम हुन्थ्यो अलिअलि बस आमाले मात्र कमाउनुहुन्थ्यो खाना लाउन त्यति राम्रोसँग पुग्दैन थियो काम देख्दा त गाह्रै छ काम गर्न पनि गाह्रो छ तर आमा चाहिँ बुढी हुनुहुन्थ्यो तर म काम गर्न सक्दिनँ थिएँ एकदम कस्तो नराम्रो हुन्थ्यो एकदम नराम्रो लाग्थ्यो मनमा आमा अनि बिरामी हुँदा पनि काम गर्नु पर्थ्यो त्यस्तो हुँदा पनि नसकेर पनि काम गर्नु पर्थ्यो के यहाँको दुईजना भाइहरू जानुभएको अनि त्यहाँबाट मोभेनपिकको ट्रेनिङको लागि अनि उहाँहरू दुबई जानुभयो दुबई गएर पैसा लिए यति पठाए भन्नुहुन्थ्यो उहाँको आमाहरूले मैले 2010 ट्रेनिङ लिएँ अनि त्यहाँबाट त्यहाँ चाहिँ इङ्ग्लिसको प्र्याक्टिस भयो अनि कसरी काम गर्ने कस्तो तरिकाले काम गर्ने त्यो भयो अनि अलि बेसरी कन्फिडेन्ट भयो अनि धेरै बोल्न सक्ने यस्तो त्यो चाहिँ भयो मैले ट्रेनिङ लिएको हाउसकिपिङ अनि त्यो रुममा बेड मेकिङहरू अनि त्यो डस्टिङहरू पुरा यस्तो कसरी गर्ने अनि आफ्नो तरिकाले कसरी गर्ने अनि त्यो भन्नाले गेस्टहरू आउने गेस्टहरूसँग कस्तो तरिकाले कुरा गर्ने त्यो चाहिँ सिकेँ अहिले मैले दुबई मोभेनपिक जुमेरा बिच होटलमा काम गर्दैछु 2 वर्ष भयो अहिले मैले काम गर्न लागेको एकदम रमाइलो छ अनि साथीहरू पनि एकदम मिल्नेहरू छ अनि जे होस् बाहिर त्यहाँ चाहिँ जे होस् यहाँ नसिकेको कुराहरू चाहिँ त्यहाँ धेरै कुरा सिक्न पाएको छ अहिले काम गरे पहिलाभन्दा अहिले चाहिँ धेरै फरक भएको छ जे होस् यो उसमा पैसाहरूमा एकदम अनि के अब यहाँ फ्यामिलीलाई सहयोग हुने सबै कुराहरूमा एकदम राम्रो भएको छ एकदम प्रगति भएको छ